डिजाइन एन्ड इम्प्लिमेन्ट हाफ सबट्र्याक्टर भनेर भनेको छ भने हाफ सबट्र्याक्टरमा प्रब्लम के छ हाम्रो पहिला प्रब्लम स्टेटमेन्ट गर्नु पऱ्यो प्रब्लम भनेर लेख्ने होइन स्टेप 1 भनेको प्रब्लम चिनाउनु हो कि स्टेप 1 मा प्रब्लम भनेको टु सबट्र्याक्ट 2 1 बिट नम्बर्स अथवा 2 बिट्स भन्दा पनि भयो यहाँनिर चाहिँ ए माइनस बी है अब ए माइनस बी गर्दाखेरि दुईवटा कुरा आउँछ एउटा भनेको डिफ्रेन्स आउँछ अर्को भनेको बरो आउँछ है यो बरोको किन आउँछ कति बेला आउँछ भन्ने कुरा प्रब्लममै बुझाउन सकिन्छ जस्तो 0 माइनस 1 गऱ्यो भने के हुन्छ त 0 माइनस 1 गर्दा यहाँबाट बरो लिनुपर्ने हुन्छ 0 माइनस नेगेटिभ हुन्छ नि त नेगेटिभ निकाल्न मिल्दैन होइन अब यहाँबाट बरो लिँदाखेरि उताबाट 1 बरो लिँदा यो 2 आउँछ क्या बाइनरी हो नि त 2 भनेको 1 0 आउँछ अब यो 1 0 बाट 1 घटाउँदाखेरि 1 0 2 बाट 1 घटाउँदा 1 आउने भयो यहाँ बरो पनि 1 भयो हाम्रो डिफ्रेन्स पनि 1 भयो है त्यही कुरालाई चाहिँ ब्लक डायग्राम मिसिङ रहेछ ब्लक डायग्राम पनि बनाउनुपर्छ है यसरी ब्लक डायग्राम पनि बनाउनु पऱ्यो अब ट्रुथ टेबल ए र बीको कम्बिनेसन के हुनसक्छ त 0 0 0 1 1 0 1 1 है सेम भइहाल्यो अब 0 माइनस 0 0 हो बर लिएकै छैन 0 माइनस 1 गर्दाखेरि भर्खरै हामीले 1 बरो हुन्छ र 1 चाहिँ डिफ्रेन्स हुन्छ भन्ने कुरा थाहा पायो भने त अब 0 माइनस 1 गर्दा 1 1 भयो 1 माइनस 0 डिफ्रेन्स 1 भयो बरो लिएकै छैन 1 माइनस 1 0 हुन्छ बरो लिएकै छैन होइन यसरी ट्रुथ टेबल कम्प्लिट भयो यो प्रब्लम आइडेन्टिफाई गर्ने भनेको स्टेप 1 होइन स्टेप 1 के हो भनेर लेख्नु पऱ्यो होइन ब्लक डायग्राम भनेको स्टेप 2 हो त्यसै गरी ट्रुथ टेबल भनेको स्टेप 3 भयो होइन यो लेखेको चाहिँ राम्रो है अब स्टेप 4 मा चाहिँ हामी यो ब्लक डायग्रामबाट इक्वेसन डिराइभ गर्छौँ कम्प्लेक्स ट्रुथ टेबल छ भने हामीले चाहिँ के म्यापहरू युज गर्न सक्छौँ बुलियन एक्सप्रेसन अथवा के म्याप होइन सानो छ भने डाइरेक्ट लेख्न नि सकिन्छ जस्तो अब डिफ्रेन्सको इक्वेसन निकाल्नु पऱ्यो होइन डिफ्रेन्स भनेको यहाँनिर आइछ यहाँ आइछ अब फर्स्ट भ्यालुको लागि ए र बी कति छ हेर्नु पऱ्यो ए र बी भनेको 0 र 1 भनेको ए कम्प्लिमेन्ट बी त्यही भएर यहाँनिर ए कम्प्लिमेन्ट बी भनेर लेख्यो होइन त्यसै गरी डिफ्रेन्स यहाँ पनि आइछ ए बी कम्प्लिमेन्ट यो भनेको त एक्सरको फर्मुला हो नि त ए एक्सर बी लेख्न पाइयो त्यसै गरी बरो हेर्ने बरो कहाँनिर आइछ त यहाँ आइछ बरोको भ्यालु यहाँ ए कम्प्लिमेन्ट हुने भयो ए को भ्यालु 0 भएकोले गर्दा बी को भ्यालु 1 भएकोले गर्दा यहाँ बी मात्रै आउने भयो नि त यसरी चाहिँ हामीले ए कम्प्लिमेन्ट बी भनेको चाहिँ बरो हुने भयो अब यसैलाई डायग्राममा कन्भर्ट गर्नको लागि ए र बीको लाइन बनाउन सकिन्छ ए आयो एउटा इनपुट र बी आयो अर्को इनपुट किन भन्दाखेरि यहाँ यो ए एक्सर बी छ नि त होइन त्यही भएर ए र बी चाहियो अनि एक्सर गर्नु पऱ्यो त्यो भनेको डिफ्रेन्स भयो नि त त्यसै गरी हाम्रो बरोको भ्यालु कति छ त भन्दा बरोको भ्यालु भनेको ए कम्प्लिमेन्ट बी छ होइन त अब ए कम्प्लिमेन्ट बीको लागि एउटा यहाँबाट ए कम्प्लिमेन्ट निकालेको छ यो यसको भ्यालु भनेको ए कम्प्लिमेन्ट भयो ए कम्प्लिमेन्ट गयो यहाँबाट बी गयो अब त्यसको बिचमा के गर्नुपर्ने छ त यहाँ एन्ड गेट छ नि त हिडन छ नि त होइन एन्ड गेट छ भनेपछि एन्ड गेट राख्नु पऱ्यो ए कम्प्लिमेन्ट बी भने यो बरो भयो यति गऱ्यो भने यो 5 मार्क्सको क्वेसन हो 5 मार्क्स आइहाल्यो है त अब यो दुईवटा भएर यहाँ 10 मार्क्स दिएको छ